नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता, समसामयिक राजनीतिक विषयमा छलफल। नेपाली जनतालाई ऋण खोजेर भए पनि खोप उपलब्ध गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। नेपालमा हालसम्म करिब 3.5% मात्रै खोप लगाए। लामा तथा छोटा दूरीका सम्पूर्ण सार्वजनिक यातायातहरू शुक्रबारबाट पूर्ण रूपमा सञ्चालनमा। काठमाडौँमा बसेको बैठकद्वारा सवारी सञ्चालन गर्ने निर्णय। धरानगरभित्र कोरोना संक्रमित तीव्र रूपमा बढेको भन्दै हिजोबाट भीडभाड क्षेत्रमा कन्ट्याक्ट ट्रेसिङ थालियो। 71 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण देखियो। सप्तरीको सीमा क्षेत्र जोडिएको बिहार राज्यको सुपौल जिल्लामा सप्तकोशीको तटबन्ध भत्किँदा सुपौल र मधुबनी जिल्लाका केही क्षेत्र डुबानमा, 1,000 घर विस्थापित। बीपी प्रतिष्ठानका एक जुनियर रेसिडेन्टलाई दुर्व्यवहार गरेको विषयमा आन्दोलनरत जुनियर रेसिडेन्टहरू हिजोबाट काममा फर्किए। दुर्व्यवहार गर्नेले माफी माग्ने लगायतको विषयमा सहमति जुट्यो। नेपालमा शुक्रबार 2,977 जना कोरोना संक्रमित थपिए। धरानमा 73 सहित प्रदेशमा 847 जना संक्रमित थपिए। र नागरिकका समस्यालाई व्यवस्था गर्दै भ्रष्टाचार र कुशासनमा मस्त रहेको भन्दै दमक नगरभित्रका विपक्षी दलहरू विरोधमा उत्रिने तयारी। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। शुक्रबार साँझ प्रधानमन्त्री देउवा राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। भेटको क्रममा समसामयिक राजनीतिको विषयमा छलफल भएको बताइएको छ। त्यसो त पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच पनि शुक्रबार बिहान 2 घण्टा संवाद भएको थियो। संवादमा महाभियोगदेखि अन्य विषयमा छलफल भएको स्रोतले जनाएको छ। अहिले राष्ट्रपतिमाथि महाअभियोग लगाउने चर्चा व्यापक रूपमा आइरहेको छ। यता प्रधानमन्त्री देउवाले पनि शुक्रबार नै भेटवार्ता गरिनुलाई विशेष रूपमा हेरिएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणपछि देउवाले पहिलो पटक राष्ट्रपतिसँग भेटवार्ता गर्नुभएको हो। असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। कोरोना महामारीको दोस्रो वेभ अहिले पनि सकिएको छैन। वैशाख यता गरिएको लकडाउन खुलेसँगै संक्रमितहरू बढ्न थालेका छन्। हरेक दिन संक्रमित बढिरहेका हुन्। जनतालाई खोपको आवश्यकता छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनतालाई ऋण खोजेर भए पनि खोप उपलब्ध गराउने बताउनु भएको छ। उहाँले शुक्रबारको प्रतिनिधि सभाको बैठकमा देउवाले जनताका लागि महँगो भए पनि खोप दिलाउने प्रतिबद्धता गर्नुभएको छ। उहाँले प्रधानमन्त्री नियुक्त भए लगत्तै चैत्रभित्र जनतालाई खोप दिने प्रतिबद्धता जनाउनु भएको थियो। अहिले करिब 3.5% जनताले खोप लगाएको अवस्था छ। अहिले पनि खोप लगाउने क्रम जारी छ। कोभिसिल्डको पहिलो डोज लगाएको ज्येष्ठ नागरिकहरूले दोस्रो डोज पाउन सकेका छैनन्। उहाँले आफूलाई विश्वासको मत दिने सबै सांसदहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले सबैले मिलेर काम गर्नका लागि आग्रह गर्नुभयो। धरानमा कोरोना संक्रमण बढ्दै गएपछि शुक्रबार भिडभाड तथा बजार क्षेत्रको अनुगमन गर्ने क्रममा गरिएको कन्ट्याक्ट ट्रेसिङको क्रममा 3 जनामा कोरोना देखिएको छ। धरानमा पूर्ण लकडाउन गर्नुपर्ने माग भइरहेपछि अनुगमन गरे कन्ट्याक्ट ट्रेसिङ गरिएको हो। त्यसक्रममा भानुचोकको सब्जी मण्डी, देशी लाइन र भौडी क्षेत्रमा परीक्षण गरिएको थियो। 71 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा कोरोना देखिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। विशेष गरी बढी भिडभाड हुने क्षेत्रलाई लक्षित गर्दै परीक्षण गरिएको थियो। रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरूलाई घरमा आइसोलेसनमा सुरक्षित तरिकाले बस्न र कुनै समस्या भए सम्पर्क गर्न आग्रह गरिएको मेहताले बताउनुभयो। लामा तथा छोटा दूरीका सम्पूर्ण सार्वजनिक यातायातहरू शुक्रबारबाट पूर्ण रूपमा सञ्चालनमा आएका छन्। काठमाडौँमा सरकारवालाहरू बीचको बैठकले स्वास्थ्य सुरक्षाको अधिकतम प्रयोग गरी
सार्वजनिक यातायात पूर्ण रूप में खोलने निर्णय गरेको हो। अखिल नेपाल यातायात मजदूर संघ का अध्यक्ष रामचंद्र कार्की का अनुसार बैठक ने दुईवटा महत्वपूर्ण निर्णय गरेको छ। बैठक ने गत साउन 5 गते गृह मंत्रालय को पत्र अनुसार नेपाल सरकार मंत्रीपरिषद को निर्णय बमोजिम काठमाडौं उपत्यकाबाट मध्यम तथा लामो दूरी का सार्वजनिक सवारी साधन स्वास्थ्य मापदंड को पूर्ण परिपालना गरी संचालन गर्ने र प्रस्थान बिन्दुबाट यात्रुवाहक बस प्रवेश बिन्दुमा प्रवेश गर्दा अनिवार्य रूपमा यात्रुहरूको मोबाइल नम्बर को विवरण सहित चलानी प्रवेश बिन्दुको ट्राफिक प्रहरी पोस्टमा बुझाउनु पर्ने निर्णय गरेको छ। मुलुकमा कोरोना भाइरसको दोस्रो संक्रमण बढेसँगै गत वैशाख 16 गतेदेखि निषेधाज्ञामा गएसँगै सार्वजनिक यातायातको क्षेत्र पूर्णत प्रभावित हुँदै आएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश दुई अन्तर्गत सप्तरीको सीमा क्षेत्र जोडिएको बिहार राज्यको सुपौल जिल्लाको सिकरहाटामा सप्तकोशीको तटबन्ध भत्किँदा सुपौल र मधुबनी जिल्लाका केही क्षेत्र डुबानमा परेका छन्। नेपाल भारत सीमाभन्दा करिब 8 किलोमिटर दक्षिणमा तटबन्ध भत्किएको हो। यसले नेपाललाई पनि असर गर्न सक्ने जनाइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार तटबन्ध भत्किँदा दिघिया, दुधौला, बैला, सतोखर्ड लगायतका गाउँ जलमग्न भएको छ। बाढीका कारण 1000 भन्दा बढी परिवार विस्थापित भएको जनाइएको छ। भारतीय राष्ट्रिय राजमार्ग NH57 सहित विभिन्न अग्लो स्थानमा आश्रय लिइरहेको जनाइएको छ। सुपौल जिल्लाका DM महेन्द्र कुमार, SP मनोज कुमार सहित कोशी योजनाका अधिकारीहरू तटबन्ध भत्किएको क्षेत्रमा पुगेर पुननिर्माणको काम थालिएको जानकारी दिएको छ। तटबन्ध भत्किएका कारण कोशी ब्यारेजको ढोकाहरू बन्द गर्नुपर्ने अवस्था आएमा नेपालमा असर गर्न सक्ने जनाइएको छ। शुक्रबार दिउँसोसम्ममा ब्यारेजका 22 वटा ढोकाहरू खोलिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका एक जुनियर रेसिडेन्टलाई दुर्व्यवहार गरेको विषयमा आन्दोलनरत जुनियर रेसिडेन्टहरू हिजोबाट काममा फर्किएका छन्। MD गरिरहनुभएका डाक्टर विप्लव कार्कीमाथि आर्थिक प्रशासन महाशाखाका प्रमुख कमल रायमाझीले दुर्व्यवहार गरेको घटनामा सहमति जुटेपछि नियमित काममा फर्किएका हुन्। JR कर्मचारी र पदाधिकारीहरू बीचको वार्ता सहमतिमा पुगेपछि आन्दोलित बनेका JRहरू काममा फर्किएका हुन्। JRहरूले आकस्मिक र कोभिड अस्पताल बाहेकका सम्पूर्ण सेवा बहिष्कार गरेका थिए। जुनियर रेसिडेन्ट वेलफेयर सोसाइटीले एक विज्ञप्ति जारी गर्दै वार्ताको क्रममा रायमाझीले माफी माग्ने, भविष्यमा यस्ता कार्य नदोहोर्याउने र प्रतिष्ठान प्रशासनले पनि उक्त प्रकृतिको घटना दोहोरिन नदिने लगायतको प्रतिबद्धता गरिएपछि नियमित काममा फर्किएका हुन्। रायमाझीलाई स्पष्टीकरण पनि सोधिने भएको छ। सहमति अनुसार नभए पुनः आन्दोलित बन्ने जनाइएको छ। प्रदेश एकमा आर्थिक वर्षमा 7000 भन्दा बढी मुद्दा दर्ता भएको छ। 14 जिल्ला रहेको प्रदेशमा आर्थिक वर्ष 2077-78 14 जिल्लाका प्रहरी कार्यालय मार्फत 7384 मुद्दा दर्ता भएका छन्। दर्ता भएका मध्ये 3729 मुद्दा फर्चोट र 3645 मुद्दा फर्चोट हुन बाँकी रहेको प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता SP नवीन राज राईले जानकारी दिनुभयो। फैसला कार्यान्वयनतर्फ विभिन्न अपराधमा सजाय तथा जरिवाना फैसला भई फरार रहँदै आएका 743 जना फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ परेका फरार प्रतिवादीबाट 735 वर्ष कैद भुक्तान भई 4,43,58,927 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसै गरी लागु औषध नियन्त्रणतर्फ विशेष ध्यान दिई व्यापक रूपमा प्रहरी परिचालन गरेर 3,516 ग्राम लागु औषध ब्राउन सुगर बरामद भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। 1,799.111 केजी गाँजा बरामद भएको छ। यसै गरी विभिन्न मनोदीपक क्याप्सुल 50,255 ट्याब्लेट बरामद भएको भने मनोद्रीपक सुई 10,358 एम्पुल बरामद भएको प्रहरीले जनाएको छ।
यसैगरी 2423 रोपनीमा लगाएको गाँजा खेती फडानी गरी 876,863 गाँजाका बोटहरू प्रहरीले नष्ट गरेको छ। नेपालमा शुक्रबार 2,977 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 18 जनाको ज्यान गएको छ। त्यस्तै 1,678 जना कोरोना मुक्त बनेका छन्। प्रदेश एकमा 847 जनामा कोरोना संक्रमण देखिएको छ। यो विगत दिनभन्दा बढी हो। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 187, मोरङमा 147, सुनसरीमा 103, धनकुटामा 19 जनामा कोरोना देखिएको छ। त्यस्तै इलाममा 9, उदयपुरमा 4, सङ्खुवासभामा 2 र प्रदेश एक बाहिरका 12 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 73, इटहरीमा 17, बरहा क्षेत्रमा 5, रामधुनीमा 2, गढी देवानगंज र बर्जुमा 1-1 जना संक्रमित थपिएका छन्। धरानमा दैनिक संक्रमितको संख्या उकालो लागिरहेको छ। प्रदेश एकमा पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। स्थानीय सरकार नागरिकका समस्यालाई व्यवस्था गर्दै भ्रष्टाचार र कुशासनमा मस्त रहेको भन्दै दमक नगरभित्रका विपक्षी दलहरू विरोधमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल समूह, जनता समाजवादी पार्टी र संघीय लिम्बुवान मञ्च सहितका दलहरूले नगरपालिका विरुद्ध संगठित भएर खबरदारीको तयारी गरेका हुन्। माओवादी केन्द्रको नगर समिति कार्यालयमा भएको 5 पार्टीको भेलाले नगरवासीका समस्याहरूलाई बुदागत रूपमा छलफल गरी ती समस्या समाधानको लागि स्थानीय सरकारलाई ध्यान आकर्षण गराउने निर्णय गरेको हो। दलहरूको भेलाले दमक नगरभित्र कोरोना संक्रमण अत्यधिक बढ्नुमा स्थानीय सरकार मातहत रहेको, दमक अस्पतालको भिडभाड प्रमुख रहेको ठहर गरेको छ। स्वास्थ्य बिमा अन्तर्गतका सेवाग्राहीलाई अन्य कुनै अस्पतालमा जान नदी भिड गरेर लाइन लगाउनाले कोरोनाको जोखिम बढाएको काङ्ग्रेस नगर सभापति रोशन विष्टले जानकारी दिनुभयो। त्यसै गरी स्थानीय सरकारले विकास निर्माणमा आफ्ना आसेपासेलाई मात्रै पुस्ने काम गरेको भन्दै दमक क्षेत्रमा भएको विकास निर्माणका कामहरूमा आफूहरूसँग कुनै छलफल नगरेको जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य देवकुमार नुङमाङले बताउनुभयो। नगरका व्यथिति विरुद्ध ध्यानाकर्षण गराउने र त्यसबाट पनि नगरको नेतृत्व नसुध्रिए सशक्त आन्दोलन गर्ने नेकपा माओवादी केन्द्रका नगर सचिव तीर्थराज बस्नेत शङ्करले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता, समसामयिक राजनीतिक विषयमा छलफल। नेपाली जनतालाई ऋण खोजेर भए पनि खोप उपलब्ध गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी, नेपालमा हालसम्म करिब 3.5%ले मात्रै खोप लगाए। लामा तथा छोटा दूरीका सम्पूर्ण सार्वजनिक यातायातहरू शुक्रबारबाट पूर्ण रूपमा सञ्चालनमा, काठमाडौँमा बसेको बैठकद्वारा सवारी सञ्चालन गर्ने निर्णय। धरान नगरभित्र कोरोना संक्रमित तीव्र रूपमा बढेको भन्दै हिजोबाट भिडभाड क्षेत्रमा कन्ट्र्याक्ट ट्रेसिङ थालियो। 71 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण देखियो। सप्तरीको सीमा क्षेत्र जोडिएको बिहार राज्यको सुपौल जिल्लामा सप्तकोशीको तटबन्ध भत्किँदा सुपौल र मधुबनी जिल्लाका केही क्षेत्र डुबानमा, 1,000 घर विस्थापित। बिपी प्रतिष्ठानका एक जुनियर रेसिडेन्टलाई दुर्व्यवहार गरेको विषयमा आन्दोलनरत जुनियर रेसिडेन्टहरू हिजोबाट काममा फर्किए। दुर्व्यवहार गर्नेले माफी माग्ने लगायतको विषयमा सहमति जुट्यो। नेपालमा शुक्रबार 2,977 जना कोरोना संक्रमित थपिए। धरानमा 73 सहित प्रदेशमा 847 जना संक्रमित थपिए। र नागरिकका समस्यालाई व्यवस्था गर्दै भ्रष्टाचार र कुशासनमा मस्त रहेको भन्दै दमक नगरभित्रका विपक्षी दलहरू विरोधमा उत्रिने तयारी। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।